हे गाइज, I'm Rabin Kalikote र द कोडिङ ब्रेनमा तपाईलाई स्वागत छ। आज चाहिँ तपाईले मलाई फेसबुक र इन्स्टाग्राममा मेनली धेरै भन्दा धेरै सोध्ने क्वेशन्सको एन्सर दिन्छु है। सो मलाई धेरै जनाले, मेरो साथीहरुले, मेरो सिनियरले, मेरो जुनियरले धेरै जनाले सोध्नुहुने क्वेशन प्रोग्रामिङ कहाँबाट सिक्ने, कहाँबाट सिक्न सुरु गर्ने, अथवा प्रोग्रामिङ सिक्नको लागि इन्स्टिट्युट जानुपर्छ, अथवा मैले प्रोग्रामिङ कसरी सिके, कसरी सिक्न सुरु गरे। यो क्वेशन चाहिँ धेरै जनाले सोध्नुहुन्छ। सो आज म प्रोग्रामिङ कहाँबाट सिक्ने, मैले प्रोग्रामिङ कसरी सिके र प्रोग्रामिङ सिक्न इन्स्टिट्युट जानु पर्छ कि पर्दैन भनेर एन्सर दिन्छु। द एन्सर इज कमिङ अप। सो गाइस, प्रोग्रामिङ कहाँबाट सिक्ने भन्नु भन्दा पहिले म तपाईलाई प्रोग्रामिङ सिक्न इन्स्टिट्युट जानुपर्छ कि पर्दैन भन्ने कुराको एन्सर दिन्छु। सो यो चाहिँ टोटली तपाईमा डिपेन्ड गर्छ। सो तपाई फिजिकल मेन्टरिङको साथ प्रोग्रामिङ सिक्न चाहनुहुन्छ, स्टेप बाइ स्टेप सिक्न चाहनुहुन्छ र सर्टिफिकेसन लिन चाहनुहुन्छ भने चाहिँ तपाई इन्स्टिट्युट जानु भए पनि हुन्छ। तर प्रोग्रामिङ सिक्नकै लागि चाहिँ जानुपर्छ भन्ने कुनै पनि बाध्यता छैन, किनभने प्रोग्रामिङ सिक्नको लागि अनलाइन नै तपाईलाई यति धेरै रिसोर्सहरु अवेलेबल छ कि तपाईले प्रोग्रामिङ सजिलै सेल्फ लर्निङबाट नै सिक्न सक्नुहुन्छ। र यो मैले मेरो एक्सपिरियन्स र सम अदर प्रोफेसनल भइसकेको प्रोग्रामरहरुको एक्सपिरियन्सबाट भनिरहेको छु। सो प्रोग्रामिङ कहाँबाट सिक्ने त? खास गरी प्रोग्रामिङ हामीले कहाँबाट सिक्न सकिन्छ भन्ने कुराको एन्सर दिँदाखेरि चाहिँ हामीले सबै प्रोग्रामिङ चाहिँ अनलाइन नै सिक्ने हो है। So today I will share about those YouTube channels, blogs and websites, communities, documentations, यो चार चीजको बारेमा चाहिँ म तपाईसँग डिस्कसन गर्छु र तपाईलाई सोर्सेसहरु भन्छु कहाँबाट सिक्ने भनेर, सो दैट तपाईले प्रोग्रामिङ मज्जाले सिक्न सक्नुहुन्छ। सो फर्स्टमा कुरा गरौँ YouTube च्यानलको बारेमा है त। सो YouTube च्यानलको कुरा गर्दाखेरि फर्स्टमा आउँछ फ्री कोड क्याम्प। सो यसले भनेको छ लर्न टु कोड फर फ्री भनेर। यो चाहिँ नन प्रफिटको लागि रन गरेको YouTube च्यानल हो र यहाँ चाहिँ कस्तो हुन्छ भने डिफरेन्ट फिल्डहरुको एक्सपर्ट्सहरुले चाहिँ आफ्नो फिल्डको भिडियो चाहिँ अथवा भिडियो ट्युटोरियल्स चाहिँ भोलन्टियर गरेको हुन्छ के। सो तपाईले चाहिँ यहाँ HTML, CSS, JavaScript, Python, Ruby, C++, C जस्तो ल्याङ्ग्वेजहरु चाहिँ सिक्न सक्नुहुन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरु सिक्न सक्नुहुन्छ। वेब डेभलपमेन्टमा इन्ट्रेस्टेड छ भने तपाईले वेब डेभलपमेन्ट पनि सिक्न सक्नुहुन्छ। मैले Ruby on Rails को फर्स्ट भिडियो यहीबाट हेरेको थिएँ, यही च्यानलबाट। सो तपाईले इभन माइक्रोसफ्ट टेक्नोलोजीहरु पनि सिक्न सक्नुहुन्छ है। माइक्रोसफ्ट टेक्नोलोजीमा वर्ड, एक्सेल, पावर पोइन्ट। सो बेसिकली डिफरेन्ट फिल्डको एक्सपर्ट्सहरुले चाहिँ यहाँ तपाईलाई ट्युटोरियल्सहरु चाहिँ अवेलेबल गराएको हुन्छ फ्री कोड क्याम्पमा। सो सबै टेक्निकल कोर्सहरु चाहिँ तपाईले फ्री कोड क्याम्पबाट पाउन सक्नुहुन्छ। नेक्स्ट YouTube च्यानल छ कोडिङ विथ माइटेक। सो MITCH, I don't know how do I pronounce this, तर यदि तपाई एन्ड्रोइड डेभलपर बन्न चाहनुहुन्छ भने चाहिँ यो च्यानल चाहिँ तपाईको लागि हो। सो यहाँ चाहिँ कस्तो हुन्छ भने एन्ड्रोइड डेभलपमेन्ट कोटलिन अथवा फ्लटरबाट तपाईले एन्ड्रोइड डेभलपमेन्ट सिक्न सक्नुहुन्छ र नयाँ प्रोजेक्ट बनाउँदै सिक्न सक्नुहुन्छ के यो च्यानलबाट चाहिँ। सो तपाईले एउटा प्रोजेक्ट पनि बनाइ सक्नुहुन्छ र एन्ड्रोइड डेभलपमेन्ट एउटा एप पनि तपाईले एउटा एप्लिकेसन पनि बनाइ सक्नुहुन्छ के। पाइथन जाङ्गो सिक्न सक्नुहुन्छ, पाइथन जाङ्गोबाट वेब एप्लिकेसन बन्छ, फ्लटर कोटलिनबाट तपाईले मोबाइल एप बनाउन सक्नुहुन्छ। सो यहाँबाट चाहिँ तपाईले बेसिकली मोबाइल एप डेभलपर अथवा एन्ड्रोइड डेभलपर बन्न सक्नुहुन्छ। र अर्को YouTube च्यानल छ लर्न वेब कोड भनेर। सो यदि तपाई वेब डेभलपमेन्टमा इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ बेसिकली यो YouTube च्यानल चाहिँ तपाईको लागि हो है। अनि त्यसमा पनि अझै तपाई वर्डप्रेसमा इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ यो YouTube च्यानल अझै तपाईको लागि हो। सो बेसिकली लाइक CSS, JavaScript, HTML सिकेर वेब डेभलपमेन्ट गर्नु र वर्डप्रेसबाट अझै छिटो वेब डेभलपमेन्ट गर्नु, रेस्पोन्सिभ डिजाइन बनाउनु चाहनुहुन्छ भने चाहिँ लर्न वेब कोड भन्ने YouTube च्यानल चाहिँ तपाईको लागि हो। र यहाँ चाहिँ तपाईले वेब डेभलपमेन्ट टिप्स एन्ड ट्रिक्स, बेटर वेब डेभलपर कसरी बन्ने भनेर पनि तपाईले यो च्यानलबाट इन्फर्मेसन पाउन सक्नुहुन्छ। नेक्स्ट च्यानल छ रेलकास्ट रिलोडेड। मेरो फेभरेट च्यानल। I would not be complete without this channel. So यदि तपाई म जस्तै Ruby on Rails मा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईले कम्प्लिट Ruby on Rails को सोलुसन्सहरु चाहिँ यहाँ पाउन सक्नुहुन्छ के। तपाईले ठ्याक्क के गर्न खोजिरहनु भएको छ त्यसको सोलुसन चाहिँ तपाईले ठ्याक्क यहाँ हुन्छ। Ruby on Rails को टिप्स एन्ड ट्रिक्स,
वेब डेभलपमेन्ट लाइक अब रुबी अन रेल्सबाट तपाईँले वेब एप्लिकेसन बनाउन चाहनुहुन्छ अथवा त्यो वेब एप्लिकेसनलाई डिप्लोय गर्न चाहनुहुन्छ, त्यसमा चाहिँ डिफ्रेन्ट फिचर्सहरू एड गर्न चाहनुहुन्छ लाइक युजर अथेन्टिकेसन, सर्च एन्ड देन सो मेनी अदर थिङ्स, रुबी जेम्सहरूको बारेमा तपाईँले ठ्याक्क यो च्यानलबाट थाहा पाउन सक्नुहुन्छ। सो इफ यु वान्ट टु लर्न रुबी अन रेल्स रेलकास्ट रिलोडेड भनेको तपाईँको लागि च्यानल हो। र यदि तपाईँलाई इङ्ग्लिसमा प्रोग्रामिङ सिक्न गाह्रो लाग्छ, इङ्ग्लिस तपाईँले बुझ्नुहुन्न भने तपाईँलाई नेपालीमा पनि कसैले प्रोग्रामिङ सिकाउँछ। कसले सिकाउँछ? हाम्रै विश्वराज दादा। सो विश्वराज दादाको युट्युब च्यानल छ टेक्नोलोजी च्यानल भनेर। टेक्नोलोजी च्यानलमा चाहिँ बेसिकली तपाईँले प्रोग्रामिङ नेपालीमा सिक्न सक्नुहुन्छ। टेक इन नेपाली भनेर उहाँको सिम नै छ। र वेब डिजाइन डेभलपमेन्ट पनि यहाँ सिक्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरी वेब होस्टिङको बारेमा सिक्न सक्नुहुन्छ। HTML, CSS, जावास्क्रिप्ट, पाइथन, जावा लगायत लाइक हाई स्कुलको कम्प्युटर कोर्सहरू पनि उहाँले कभर गर्नुभएको छ। त्यसको साथसाथै नेपालमा भइरहेको टेक अपडेट्सहरू पनि उहाँले च्यानलबाट दिइरहनुहुन्छ। सो नेपालको लागि चाहिँ अहिले कम्प्युटर साइन्स अथवा टेक्नोलोजीको लागि एकदमै राम्रो च्यानल भनेको टेक्नोलोजी च्यानल विश्वराज दादाले चलाउनु भएको च्यानल नै छ। र अर्को च्यानल छ द कोडिङ ब्रेन, द कोडिङ ट्रेन। द कोडिङ ब्रेनमा चाहिँ तपाईँले सिक्न त सक्नुहुन्छ। अहिले पर्सनल वेबसाइट बनाउन सक्नुहुन्छ, तपाईँले त्यसलाई फ्रीमा होस्ट गर्न सक्नुहुन्छ। नेपालको केसमा .com.np डोमेन फ्रीमा पाएर त्यसलाई होस्ट गर्न सक्नुहुन्छ गिरा पेजेस युज गरेर। सो त्यो भन्दा अझै स्विट चाहिँ द कोडिङ ट्रेन छ के। अब ठ्याक्क यहाँ चाहिँ ट्रेनमै सरर चढेको जस्तो लाइभ स्ट्रिमबाट तपाईँले जावास्क्रिप्ट, सिमुलेसन, मसिन लर्निङ, लाइभ लर्निङ हुन्छ कि यहाँ चाहिँ। सो p5.js मलाई एकदमै मन परेको कुरा हो द कोडिङ ट्रेनको चाहिँ। सो द कोडिङ ट्रेनमा चाहिँ लाइभ स्ट्रिमहरू हुन्छ र त्यसलाई जोइन गरेर चाहिँ तपाईँले एकदमै फनको साथ प्रोग्रामिङ विथ फन, एकदमै फनको साथ चाहिँ प्रोग्रामिङ सिक्न सक्नुहुन्छ। र यो च्यानलमा चाहिँ तपाईँले बेसिकली एल्गोरिदम्स, डेटा स्ट्रक्चर अथवा मेनली एल्गोरिदम, मसिन लर्निङकै कुराहरू मजाले सिक्न सक्नुहुन्छ। सो यदि तपाईँ फनका साथ प्रोग्रामिङ सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि च्यानल द कोडिङ ट्रेन हो है। र अब कुरा गरौँ ब्लग्स र वेबसाइट्सको। ब्लग्स र वेबसाइटको कुरा गर्ने बित्तिकै एउटै कुरा आउँछ अथवा एउटै नाम आउँछ। पहिले हाम्रो प्यारो W3 स्कुल्स, एभ्री वान अफ अस नो। सो W3 स्कुल्स चाहिँ एकदमै हेल्पफुल छ है। W3 स्कुलमा तपाईँले वेब डिजाइन, वेब डेभलपमेन्ट, प्रोग्रामिङ सिक्न सक्नुहुन्छ र एकदमै बेसिकदेखि एडभान्ससम्म सिक्न सक्नुहुन्छ। हरेक चिजको डिटेल एक्सप्लेनेसन छ। र सबैभन्दा मलाई स्विट लाग्ने कुरा चाहिँ एउटा कुरा ठ्याक्क सिकिसकेपछि त्यसको तल बटन ट्राई इट योरसेल्फमा ट्याक्क थिचेर अनि आफ्नै तरिकाले त्यसलाई आफ्नै तरिकाले एडिट गरेर ट्राई गर्न पाउनु चाहिँ एकदमै मलाई चाहिँ कस्तो मजा लाग्छ के। अनि सबैभन्दा अर्को राम्रो कुरा चाहिँ W3 स्कुल्समा हाउ टु भन्ने एउटा सेक्सन छ। त्यसमा चाहिँ तपाईँले स्लाइड सो कसरी बनाउने, प्याजिनेसन कसरी बनाउने, स्टिकी नेभिगेसन बार कसरी बनाउने अथवा ट्याब्स कसरी बनाउने, अनि त्यसपछि कार्डहरू कसरी डिजाइन गर्ने, डिफ्रेन्ट जावास्क्रिप्ट फङ्सनालिटिजहरूले कसरी काम गर्छ। सो हाउ टु बेसिकली हाम्रो वेब डिजाइन र डेभलपमेन्टमा हामीले सोध्न सक्ने अल हाउ टुको एन्सर चाहिँ त्यहाँ छ। सो हाउ टु सेक्सन पनि तपाईँले एक्सप्लोर गर्न नबिर्सिनु होला। सो अनि त्यसपछि W3 स्कुल्समा सर्टिफिकेसनसम्म पनि छ। सो तपाईँलाई HTML मैले मजाले सिकिसकेँ, अब म HTML सर्टिफाइड हुन चाहन्छु भन्नुहुन्छ भने यु क्यान इभन गेट HTML सर्टिफिकेट। सो इन्स्टिट्युट किन जानु पर्यो होइन गाइज, इफ यु क्यान पे इन्टरनेसनली HTML को अथवा अरू कुनै ल्याङ्ग्वेजको तपाईँलाई सर्टिफिकेसन चाहिन्छ भने यु क्यान सिम्पली गेट इट थ्रु W3 स्कुल्स। र अर्को ब्लग अथवा वेबसाइट छ medium.com। सो मिडियम चाहिँ एकदमै हेल्पफुल र ट्रस्टेड ब्लग वेबसाइट हो। सो यहाँ चाहिँ तपाईँले वान वे द इदर ठ्याक्क म चाहिँ मिडियममै पुगिरहेको हुन्छु कि मिडियममा चाहिँ ठ्याक्क तपाईँको केही क्वेसन भयो अथवा तपाईँले तपाईँको वेबसाइटमा अथवा एप्लिकेसन्समा कुनै एउटा फिचर एड गर्नु खोजिरहनु भएको छ भने बेसिकली ठ्याक्क त्यसको सोल्युसन चाहिँ तपाईँले मिडियममा पाउनुहुन्छ। र यदि तपाईँले मिडियममा त्यसको सोल्युसन पाउनु भयो भने त्यो सोल्युसनले चाहिँ म्याक्सिमम टाइम काम गरिरहेको हुन्छ कि यु क्यान लर्न फ्रम द्याट। र मिडियम चाहिँ एकदमै ट्रस्टेबल with tips and tricks for our questions, queries and things like that. It also helps us debug and solve our errors. So Medium पनि एकदमै अर्को हेल्पफुल ब्लग वेबसाइट हो। र अर्को ब्लग वेबसाइट छ अथवा ब्लग कम्युनिटी छ dev.to भनेर dev.to
मा तपाईले जानुभयो भने तपाईले ठ्याक्क यो कम्युनिटीमा पुग्न सक्नुहुन्छ र तपाईले यहाँ चाहिँ जे पनि सर्च गर्न सक्नुहुन्छ अथवा तपाईको क्वेशन सोध्न सक्नुहुन्छ। फर एक्जाम्पल मलाई रियल्स एप्लिकेसनमै डिभाइस इन्टिग्रेट गर्नु पर्यो भने आई क्यान सिम्पली से रियल्स डिभाइस इन्टिग्रेसन भनेर सर्च गरे भने मैले ठ्याक्क ब्लग्स नै ब्लग्स पाउँछु र त्यो ब्लग्सहरु मध्ये कुनै एउटा छानेर मैले त्यसबाट ठ्याक्क मैले मेरो काम गर्न सक्छु। जस्तै मैले डिभाइस मेरो रियल्स एपमा इन्टिग्रेट गर्न सक्छु। सो डेभ 2 पनि एकदमै हेल्पफुल ब्लग कम्युनिटी छ। र अर्को वेबसाइट छ ट्युटोरियल्स पोइन्ट। सो सिम्पली इजी लर्निङ भन्ने यसको मोटो छ। सो यहाँ चाहिँ तपाईले फुल स्ट्याक डेभलपमेन्ट सिक्न सक्नुहुन्छ, पाइथन, रुबी जस्ता ल्याङ्ग्वेजेसहरु सिक्न सक्नुहुन्छ, डेटाबेस, सर्च इन्जिन अप्टिमाइजेसन, डिजिटल मार्केटिङ जस्तो कुराहरु सिक्न सक्नुहुन्छ र स्पेसिफिक ल्याङ्ग्वेज तपाईले डिटेलली सिक्न सक्नुहुन्छ, सबै चीज कभर गरेर। फर एक्जाम्पल रुबीको डेटा स्ट्रक्चरहरु, रुबीमा चाहिँ अरेहरु कसरी इम्प्लिमेन्ट गरिन्छ, रुबीमा लिंक लिस्टहरु कसरी काम गर्छ। सो त्यो सबै कुराहरु चाहिँ तपाईले ठ्याक्क ट्युटोरियल्स पोइन्टबाट सिक्न सक्नुहुन्छ। र अर्को वेबसाइट छ गिग्स फर गिग्स। कस्तो खतरनाक हैन। सो यहाँ चाहिँ तपाईले डेटा स्ट्रक्चर, एल्गोरिदम्स सिक्न सक्नुहुन्छ र डिफरेन्ट ल्याङ्ग्वेजेस लाइक पाइथन, जावा जस्ता ल्याङ्ग्वेजेसहरु सिक्न सक्नुहुन्छ। ट्युटोरियल्स पोइन्टमा जस्तै यहाँ पनि तपाईले डिटेलली सिक्न सक्नुहुन्छ र यसको एउटा स्पेशल कुरा के छ भने तपाईले यहाँ इन्टरभ्यूको लागि पनि प्रिपेयर गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई गुगलको इन्टरभ्यू अथवा अरु कुनै कम्पनीको इन्टरभ्यू दिन पर्ने छ भने चाहिँ तपाईले ठ्याक्क गिग्स फर गिग्समा जानुस् र इन्टरभ्यू प्रिपरेसनमा क्लिक गरेर अनि ठ्याक्क त्यसले दिएको टास्कहरु, असाइनमेन्ट्सहरु चाहिँ सक्नुस्। त्यसपछि तपाई इन्टरभ्यूको लागि रेडी हुनुहुन्छ। सो गिग्स फर गिग्स इज also very helpful है। अब कुरा गरौँ कम्युनिटिजहरुको बारेमा ल। सो एउटा फेमस कम्युनिटी अथवा टेक कम्युनिटी अथवा कोडरहरुको कम्युनिटी, प्रोग्रामरहरुको कम्युनिटी भनेको चाहिँ स्ट्याक ओभरफ्लो छ र यो क्वेशन इज प्रोबब्ली एन्सर्ड इन स्ट्याक ओभरफ्लो भनेर मैले भनेको छु। सो यसले चाहिँ कसरी काम गर्छ भने ठ्याक्क तपाईलाई कुनै क्वेशन भयो नि हैन, तपाईलाई आफ्नो एप्लिकेसन अथवा आफ्नो वेबसाइटमा केही कुराहरु इम्प्लिमेन्ट गर्नु पर्यो तर आएन अथवा इम्प्लिमेन्ट गर्दाखेरि प्रब्लम आयो, एरर आयो, बग आयो भने सेम प्रब्लम अथवा सेम एरर चाहिँ ठ्याक्क संसारको अथवा वर्ल्डको कुनै अर्को मान्छेलाई पहिल्यै आइसकेको थियो क्या। अनि उसले आएर ठ्याक्क त्यो स्ट्याक ओभरफ्लोमा उसले त्यो क्वेशन राख्यो र वर्ल्डको अरु डिफरेन्ट प्लेसेसमा भएको मान्छेहरुले चाहिँ त्यो प्रब्लमलाई चाहिँ एन्सर दियो र त्यो एन्सर चाहिँ स्ट्याक ओभरफ्लोमा अझै छ, व्हिच इज ए वर्किङ एन्सर। र अब तपाईले के गर्नुहुन्छ, ठ्याक्क आफ्नो क्वेरीहरु सर्च गर्नुहुन्छ अनि त्यसपछि स्ट्याक ओभरफ्लोले ठ्याक्क त्यो एन्सर दिन्छ क्वेशनसँग म्याच गरेर। अनि त्यसपछि तपाईले त्यसबाट सिक्नुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ र तपाईको प्रब्लम अथवा तपाईको क्वेरी सल्भ हुन्छ। त्यस्तै गरी अरु कम्युनिटी छ एडेक्स, EDX, कोर्सेरा, युडेमी भनेर। अनि EDX मा मैले स्ट्यानफोर्डको कोर्स लिएको चाहिँ एल्गोरिदम एन्ड डेटा स्ट्रक्चरमा। सो यहाँ चाहिँ तपाईले डिफरेन्ट युनिभर्सिटिजको अथवा प्रोफेसर्सको कोर्सहरु पनि लिन सक्नुहुन्छ। कोर्सेरामा पनि त्यस्तै छ। युडेमीमा चाहिँ प्रिमियम कोर्सहरु तपाईले लिन सक्नुहुन्छ जुन चाहिँ पेड हुन्छ। यदि तपाई पे गरेर प्रोग्रामिङ सिक्न चाहनुहुन्छ भने तपाईले युडेमी कोर्सहरु पनि लिन सक्नुहुन्छ। हाम्रो विश्वराज दादाले त कुपन कोड पनि दिनु भएको थियो धेरै मान्छेहरुलाई। सो यु क्यान अल्सो चेक दैट विश्वराज दादाको कुपन कोड कहिले आउँछ, ठ्याक्क आएपछि युडेमीमा अप्लाई गरेर त्यसपछि तपाईले युडेमीबाट प्रोग्रामिङ सिक्न सक्नुहुन्छ। र अब सबैभन्दा इम्पोर्टेन्ट कुरा गरौँ है त, त्यो भनेको चाहिँ के हो भने डकुमेन्टेसन। हरेक ल्याङ्ग्वेजको अथवा हरेक टेक्नोलोजीको आफ्नै डकुमेन्टेसन हुन्छ है। एउटा लाइक HTML को एउटा छुट्टै डकुमेन्टेसन हुन्छ, अनि रुबी डक छ एउटा, रुबी ल्याङ्ग्वेजको छुट्टै डकुमेन्टेसन छ, अथवा पाइथन को पनि आफ्नै डकुमेन्टेसन हुन्छ, फ्लटर को आफ्नै डकुमेन्टेसन छ। तपाईले गेट स्टार्टेड देखि पुरै एप्लिकेसन बनाइन्जेलसम्म सिम्पली त्यो डकुमेन्टेसन हेरेर मात्र पनि सिक्न सक्नुहुन्छ। सो अल्टिमेटली हामीले डिफरेन्ट प्लेसेसबाट सिके पनि एउटा ल्याङ्ग्वेजलाई मास्टर गर्न चाहिँ डकुमेन्टेसनसम्म आइपुग्नै पर्छ। बाहिर जता जता युट्युब च्यानल अथवा ब्लग वेबसाइट्सबाट सुरु गरे पनि अन्तिममा कहीँ न कहीँ गएर डकुमेन्टेसन हेर्नै पर्ने हुन्छ। सो HTML को html.com अनि रुबी को rubydoc.info, फ्लटर को पनि आफ्नै डकुमेन्टेसन छ। त्यो डकुमेन्टेसन वेबसाइटमा गएर चाहिँ तपाईले हरेक टेक्नोलोजी अथवा ल्याङ्ग्वेजको बारेमा हेर्न सक्नुहुन्छ। सो हाम्रो चारटा कुरा भयो। चारटा कुरा मैले के देखाएँ, युट्युब च्यानल्स, ब्लग वेबसाइट्स, कम्युनिटिज र डकुमेन्टेसन। यदि चारटा सोर्सबाट चाहिँ तपाईले आफूले
सिक्न खोज्नु भएको अथवा सिक्न चाहनु भएको कुरा चाहिँ ठ्याक्क तपाईँले अनलाइनै सिक्न सक्नुहुन्छ। सो प्रोग्रामिङ कहाँबाट सिक्ने भन्दाखेरि आज मैले तपाईँको क्वेसन मजाले एन्सर गरेँ होला। र अब I want to put thank you to these 3 persons for sharing their experiences. Ashish dada, Binit Gimire dada, अनि Samir fuel bro. So उनीहरूले आफ्नो एक्सपिरियन्स शेयर गरेर मलाई यो लिस्ट तपाईहरुको लागि तयार गर्नको लागि सजिलो भएको छ। सो उहाँहरूले दिनुभएको रेकमेन्डेसन्सको फाइल पनि म भिडियो डिस्क्रिप्सनमा राख्दिन्छु र यो प्रेजेन्टेसन पनि भिडियो डिस्क्रिप्सनमा राख्छु। सो तपाईले फेरि चेक गर्न सक्नुहुन्छ र सबै मैले आज डिस्क्राइब गरेको अथवा यो भिडियोमा डिस्क्राइब गरेको रिसोर्सहरु, युट्युब च्यानल, वेबसाइट सबैको लिंक पनि भिडियो डिस्क्रिप्सनमा तपाईले पाउनुहुन्छ। त्यहाँबाट तपाईले गएर प्रोग्रामिङ सिक्न सुरु गर्न सक्नुहुन्छ। र अब म तपाईलाई अर्को भिडियोमा भेट्छु। अर्को भिडियोमा हामी के गर्छौं, म चाहिँ कन्सिडर गर्छु कि म आफैलाई केही आउँदैन, म चाहिँ प्रोग्रामिङमा जेरो छु र अनलाइन गुगलमा अथवा अरु कुनै यी मध्येको वेबसाइटहरुमा, युट्युब च्यानलहरुमा सर्च गरेर चाहिँ जावास्क्रिप्टमा म एउटा गेम बनाउँछु र हामीलाई केही नआउने मान्छेले पनि अनलाइनबाट नै प्रोग्रामिङ कसरी सिक्न सकिँदो रहेछ है त भनेर म तपाईलाई एउटा डेमो एक्जाम्पल दिन्छु। So I will see you guys in next video with that goal. Till then, keep coding, stay happy, stay programming. I'll see you guys then. Bye bye. And also one thing guys, please subscribe to this channel. Almost more than 70% of the viewers have not subscribed. किन सब्स्क्राइब नगर्नु भएको सब्स्क्राइब गरिदिनुस्। 1000 सब्स्क्राइबर छिटै पुगोस् अनि I will be very happy and you will definitely be happy. So thank you so much guys. I'll see you next week. Bye bye.